नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। निलम्बित प्रधान न्यायाधीश सबराजसँग भोलि थप बयान लिने। कानुन अनुसार प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानका लागि मात्रै उपस्थित भएको जबराको भनाई। नागरिकता विधेयक विधान समितिबाट बहुमतले पारित। विधेयकका केही बुदामा एमालेका सांसदको फरक मत। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस पाकिस्तान जाने। बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्ने तयारी। र आइसिसी पुरुष 2020 विश्वकप क्रिकेटको ट्रफी भक्तपुर दरबार स्क्वायरमा प्रदर्शन। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग महाभियोग सिफारिस समितिले भोलि बिहिबार पनि बयान लिने भएको छ। आज बुधबार बयान नसकेपछि थप बयान भोलि लिने निर्णय भएको समितिले जनाएको छ। समितिको अर्को बैठक भोलि बिहान 11 बजे फेरि बस्नेछ। महाभियोग सिफारिस समितिले 43वटा प्रश्न बनाएको छ। त्यस्तै नेपाल बार एसोसिएसनले पठाएको प्रमाणका आधारमा थप 21वटा प्रश्न तय गरिएका छन्। निलम्बित प्रधान न्यायाधीश जबराले आज 4वटा प्रश्नको मात्रै जवाफ दिनुभएको छ। थप प्रश्नमा भोलि जवाफ मागिनेछ। बयानमा निलम्बित प्रधान न्यायाधीश सबराले आफ्नो महाभियोग प्रस्ताव स्वतः निष्क्रिय भएको दावी गर्नुभएको छ। उहाँले संसदीय नियम कानुन र अभ्यासको पालना नभएको र प्रचलित कानुन अनुसार आफ्नो महाभियोग प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानको लागि मात्रै आफू समितिमा आएको बताउनुभयो। उहाँले कुनै एक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनेका लागि आफूमाथि महाभियोग प्रस्ताव दर्ता भएको भन्दै न्यायालयलाई राजनीतिमा तान्ने काम दलहरूले नै गरेको समेत आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले सरकारद्वारा प्रस्तुत नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक बहुमतले पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले सरकारद्वारा प्रस्तुत यो विधेयक बिना संशोधन बहुमतले पारित गरेको हो। समितिको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले सांसद देवेन्द्र दाहाल, भगवती न्यौपाने र भैर सुन्दर श्रेष्ठले विधेयकका केही बुदामा लिखित रूपमा फरक मत राख्नु भएको थियो। यस्तै सांसद डाक्टर खिमलाल देवकोटा र डाक्टर बिमला राईले पनि विधेयकका सम्बन्धमा आफ्नो आफ्नो लिखित अवधारणा प्रस्तुत गर्नुभएको थियो। बैठकमा गृहमन्त्री बालकृष्ण खाडले प्रस्तुत विधेयक परिमार्जन, संशोधन तथा राष्ट्रपतिबाट उठाइएका विषय सम्बोधन गर्ने कुरा अहिले समय अभावले सान्दर्भिक नरहेको बताउनुभयो। उहाँले विधेयक अगाडि बढाउन ढिलाइ हुँदा नागरिकता नपाएर पीडित बनेको नागरिक थप समस्यामा परे बताउनुभयो। विधेयकको पक्षमा समिति सदस्यहरू जितेन्द्र नारायण देव, प्रकाश पन्थ, प्रमिला कुमारी, डाक्टर वेदुराम भुसाल, गङ्गा बेलवासे, उदयबहादुर बोहरा, राधेश्याम पासवान र सुरेश आले मगरले समर्थन गर्नुभएको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन दलहरूले आगामी निर्वाचनका लागि बाँकी रहेको सिट मात्रै आफूहरूलाई दिने कुरा स्वीकार्य नहुने बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा युवा सङ्घ नेपालले महाकाली मेची युवा जागरण अभियान 2079को सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले गठबन्धनमा उब्रिएको सिट मात्रै आफूहरूलाई दिने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले गठबन्धन बनाउनको लागि आफ्नो पार्टीले खेलेको भूमिकालाई नजरअन्दाज नगर्न चेतावनी दिनुभयो। उहाँले गठबन्धन दुवै पक्षलाई फाइदा हुनका लागि गरिएको उल्लेख गर्दै आफूहरूलाई फाइदा नभएमा कसैको निम्ति भर्याङ नबन्ने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले आफूहरूले 5 दलीय गठबन्धनलाई हातेपालो गर्दै अगाडि बढाउन चाहेको बताउनुभयो। हामीले चाहिरहेका छौँ 5 दलीय गठबन्धन सँगसँगै हातेमालो गर्दै हामी अघि बढौँ। तर हामीले गठबन्धन गर्दाखेरि हाम्रो पार्टीलाई जुन हिसाबले नेपालको राजनीतिमा अगाडि बढाएका छौँ, यो कुरालाई राष्ट्रिय राजनीतिमा जुन भूमिका हामीले खेल्दै आएका छौँ त्यसलाई कसैले पनि नजरअन्दाज नगरौँ। यो कुरालाई म समयमा भन्न चाहन्छु। जम्मै सिट आफूले दिने अनि उब्रेको सिट हामीलाई दिने यो कुरा हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। उहाँले सङ्कटको बेलामा साथ दिने सहयात्रीलाई अवमूल्यन गर्न नहुने बताउनुभयो। अध्यक्ष नेपालले सिट बाँडफाँडको विषय छिटोभन्दा छिटो टुङ्ग्याउन चाहेको पनि स्पष्ट पार्नु भएको थियो। पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 3920 जनाको नमुना परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 175 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 3194 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. निलम्बित प्रधान न्यायाधीश सबरासँग महाभियोग सिफारिस समितिले भोलि थप बयान लिने कानुन अनुसार प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानका लागि मात्रै उपस्थित भएको जबराको भनाई। नागरिकता विधेयक विधान समितिबाट बहुमतले पारित विधेयकका केही बुदामा एमालेका सांसदको फरक मत। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस पाकिस्तान जाने बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्ने तयारी। र आइसिसी पुरुष 2020 विश्वकप क्रिकेटको ट्रफी भक्तपुर दरबार स्क्वायरमा प्रदर्शन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगर 10 मा रहेको महाकालेश्वर शिव मन्दिरमा धार्मिक संरचनाहरू थपिएका छन्। आज बुधबार गणेश मन्दिरको उद्घाटन गरिएको छ। पूर्व मन्त्री तथा महाकालेश्वर शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विक्रम पाण्डेले उद्घाटन गर्नुभएको छ। 25,65,000 लागतमा सो मन्दिर निर्माण भएको हो। यस्तै 3 फिट अग्लो गणेश मूर्ति समेत राखिएको छ। सो मूर्ति पूर्व मन्त्री पाण्डेले सहयोग गर्नुभएको छ। दिउँसो मूर्तिको प्राण प्रतिष्ठा गरिएको छ। पूर्व मन्त्री पाण्डेले महाकालेश्वर शिव मन्दिर क्षेत्र धार्मिक पर्यटनको गन्तव्य बनेको बताउनुभयो। उहाँले धर्म संस्कृति जगेर्नका लागि सबै लाग्नुपर्नेमा जोड दिनुभयो। 2043 सालमा सानो शिव मन्दिरबाट पूजा सुरु भएको महाकालेश्वर क्षेत्र अहिले धार्मिक गन्तव्यका रूपमा विकास भएको छ। 2065 सालमा आकर्षक महाकालेश्वर मन्दिर निर्माण भएपछि धार्मिक क्षेत्रका रूपमा चिनिन थालेको हो। महाकालेश्वर मन्दिर पूर्व मन्त्री पाण्डेले निर्माण गरिदिनु भएको हो। महाकालेश्वरमा शिव मन्दिर, राधाकृष्ण, गणेश मन्दिरहरू छन्। हनुमान 108 शिवलिङ्ग, सत्सङ्ग भवन, अतिथि गृह, होमकुण्ड, गौरीकुण्डहरू छन्। 24 कट्ठा क्षेत्रफलमा रहेको महाकालेश्वर मन्दिरका रूपमा लिने गरिन्छ। 24 कट्ठा क्षेत्रफलमा रहेको महाकालेश्वर मन्दिरलाई चितवनको पशुपतिनाथ मन्दिरका रूपमा लिने गरिन्छ। मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष वामदेव शर्माले चितवनका आकर्षक धार्मिक गन्तव्यका रूपमा महाकालेश्वर विकास भएको बताउनुभयो। मन्दिर क्षेत्रमा एकसाथ 10,000 जना सहभागी हुन मिल्ने गरी मन्दिर परिसरमा मोजाक टाल समेत राखिएको छ। मन्दिरमा हरेक सोमबार सत्सङ्ग हुँदै आएको छ। पूजाआजा, विवाह, व्रतबन्ध लगायतका देव कार्यहरू हुने गर्दछन्। साउन 30 शिवरात्रिमा विशेष चहल पहल हुने गर्दछ। कालिका समाचारमा अब अर्थ समाचार। मंगलबार सामान्य अङ्कले वृद्धि भएको नेप्से परिसूचक बुधबार उच्च अङ्कले घटेको छ। बुधबार नेप्से सूचक 21.97 अङ्कले घटेर 1973.38 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.36 अङ्कले घटेको छ भने लोड इन्डेक्स 1.36 अङ्क र सेन्सिटिभ लोड इन्डेक्स 1.69 अङ्कले घटेको छ। बुधबार कारोबारमा आएका 224 कम्पनीको 29,92,873 किता सेयर 1,12,62,18,861 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबारको भन्दा बुधबार कारोबार कम भने सामान्य बढेको छ। मंगलबार 1,01,16,16,696 रुपियाँ बराबरको कारोबार भएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आगामी हप्ता पाकिस्तानको भ्रमणमा जानुहुने भएको छ। पाकिस्तानमा केही हप्ता यता देखिएको बाढी पहिरोले पुर्याएको क्षतिका समयमा पाकिस्तानी सरकार र त्यहाँका नागरिकलाई सान्त्वना दिनका लागि महासचिव एन्टोनियो गुटेरेसले पाकिस्तानको भ्रमण गर्न लाग्नु भएको महासचिव गुटेरेसका प्रवक्ताले जानकारी दिनुभएको छ। उहाँ आगामी सेप्टेम्बर 9 मा पाकिस्तान पुग्नुहुने उहाँका प्रवक्ता स्टेफन डुजारिकले जानकारी दिनुभएको हो। महासचिव गुटेरेसले पाकिस्तानमा बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्नुहुने पनि उहाँले जानकारी दिनुभएको छ। पाकिस्तानका विभिन्न भागमा परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 1,100 भन्दा बढी मानिसको मृत्यु भएको छ। यो बाढीमा परेर 3,30,00,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। यहाँ गएको हप्तादेखि अविरल रूपमा वर्षा भइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियामा आयोजना हुने आइसिसी पुरुष 2020 विश्वकप क्रिकेटको ट्रफी बुधबार भक्तपुर दरबार स्क्वायरमा प्रदर्शन गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विश्वकप ट्रफी विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायरमा राखिएको हो। कार्यक्रममा विभिन्न विद्यालयका छात्रले ट्रफीको भव्य रूपमा स्वागत गरे भने स्थानीयवासीले बाजागाजासहित ट्रफीको स्वागत गरे। क्रिकेट विश्वकप ट्रफी नेपालमा दोस्रो पटक ल्याइएको हो। यसअघि 2018 मा एक दिवसीय विश्वकपको ट्रफी नेपालमा ल्याइएको थियो भने 2020 विश्वकपको ट्रफी पहिलो पटक नेपाल ल्याइएको हो। युवालाई क्रिकेटमा प्रोत्साहन गर्ने लक्ष्यसहित ट्रफी नेपाल ल्याइएको क्यानले जनाएको छ। ट्रफी विश्वको 13 राष्ट्रको 35 स्थानमा प्रदर्शनी गरिँदैछ।
निसान कम्पनीले विश्वभर प्रदर्शन गरिरहेको हो। 2020 विश्वकप अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म आयोजना हुँदैछ। 16 राष्ट्रको सहभागिता रहने प्रतियोगिता अस्ट्रेलियाका विभिन्न 7 सहरमा हुने तालिका रहेको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित। कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. निलम्बित प्रधान न्यायाधीश सबराजसँग महाभियोग सिफारिस समितिले भोलि थप बयान लिने कानुनअनुसार प्रस्ताव निष्क्रिय भइसकेको तर संसदको सम्मानका लागि मात्र उपस्थित भएको जबराको भनाई। नागरिकता विधेयक विधान समितिबाट बहुमतले पारित विधेयकका केही बुदामा एमालेका सांसदको फरक मत। संयुक्त राष्ट्रसङ्घ महासचिव गुटरेस पाकिस्तान जाने, बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गर्ने तयारी। र आइसिसी पुरुष 2020 विश्वकप क्रिकेटको ट्रफी भक्तपुर दरबार स्क्वायरमा प्रदर्शन। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित। कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।